ब्रह्मसूत्र अर्थात् ब्रह्म तत्त्वको सूचना गर्ने ग्रन्थ। ब्रह्म शब्दको व्यापक पूर्ण भन्ने अर्थ हुन्छ। त्यो पूर्ण व्यापक ब्रह्म तत्त्वलाई सूचित गर्नेलाई ब्रह्मसूत्र भन्छन्। अथवा ब्रह्म प्रतिपादन गर्ने शास्त्र वचनहरू पनि ब्रह्म भए तिनलाई मालाको रूपमा एक ठाउँमा ग्रथित गर्ने भएको हुनाले पनि यसलाई ब्रह्मसूत्र भन्छन्। हामी कार्यकारण भावको सिद्धान्त त हेरेकै छौँ, बुझेकै छौँ। एउटा यस्तो समष्टि कारण जुन समष्टि कारणमा यो सम्पूर्ण कार्य प्रपञ्च उनिएको छ। सूत्रे मणिगणा इव, धागामा मणिका दानाहरू गुथिए चाहिँ। त्यो कारण जुन कारण अङ्कुरको अपेक्षा गर्ने बीज जस्तो होइन। बीजाङ्कुर भन्यो भने बीज पहिला कि अङ्कुर पहिला भन्ने हुन्छ। अङ्कुर नभई बीज हुँदैन। बिउ पहिला मतलब रुख पहिला कि बिउ पहिला, अथवा कुखुरा पहिला कि अन्डा पहिला भने जस्तो बीजाङ्कुरण न्याय होइन त्यहाँ। तर एउटा यस्तो तत्त्व जुन एउटा यस्तो तत्त्वमा हामी पुगिरहेका छौँ, विचार गर्दैछौँ, जुन तत्त्व चेतना हो। त्यसकारणले हामी हरेक चेतना उही एउटैमा छौँ भनेर हामी सबैलाई ऐकात्म्य भावको रूपमा बुझ्छौँ। आज बिहान एकजना साधिकासँग मैले फोनमा कुरो गरेँ। यही हुनुहुन्छ होला हजुरहरूकै बिचमा, सधैँ नाम लिइरहनु हुँदैन। उहाँ साधिका भन्दै हुनुहुन्थ्यो, मेरो आमा घरमा पाकेको खाना गाईलाई कुकुरलाई नदिइकन खान मान्नुहुन्न थियो भन्नुहुन्छ उहाँ। त्यो कुकुर अनि गाई बाछाहरू, अरू प्राणीहरू, यिनीहरूमा त्यो आत्मा छ जुन आत्मा ममा छ। म जुन आत्माको अनुभव गरिरहेको छु त्यो आत्मा त्यहाँ छ भनेर आत्मवत् सर्वभूतेषु हाम्रो व्यावहारिक पक्ष हो। यो हाम्रो संस्कृति पनि रहेछ, यो हाम्रो परम्परा पनि रहेछ। त्यो ऐकात्म्य भाव, त्यो जुन तत्त्वको आधारमा हामी सोच्दैछौँ, त्यसले त विचित्र गर्छ कि यो विश्व ब्रह्माण्ड नेपाल, भारत अनि अमेरिका, पाकिस्तान, अफगानिस्तान होइन। सूर्य, चन्द्रमा अनि अन्तरिक्ष हामीले देखेको यो ब्रह्माण्ड होइन। हामीले नदेखेका स्वर्ग, नरक अनि के 7 लोक 14 भुवन के को परिकल्पना गर्छ। अनि त्यस्तो एउटा ब्रह्माण्ड हो भने त्यस्ता ब्रह्माण्डहरूको अनन्त ब्रह्माण्ड भन्छ। अनि त्यो अनन्त ब्रह्माण्ड पनि एउटै कुनै चिजमा टिकेको, अडिएको भन्छ अथवा देखा परेको भन्छ। अनि त्यो एउटा जो अनन्त ब्रह्माण्ड देखा पर्ने तत्त्व हो, त्यो तत्त्वसँग मेरो कनेक्सन छ भनेर त्यो तत्त्व नै म हो भनेर अनुभव गर्दछ। त्यो ब्रह्म तत्त्व, त्यसको सूचना गर्ने शास्त्रलाई ब्रह्मसूत्र, तत्सम्बद्ध ग्रन्थहरूलाई, तत्सम्बद्ध विषयहरूलाई मालाको रूपमा एक ठाउँमा जम्मा पार्ने ग्रन्थ ब्रह्मसूत्र। ब्रह्मसूत्रको बारेमा हिजो पनि चर्चा गऱ्यौँ। आज यति नै भयो। अब यहाँभन्दा बढी भन्नु मिल्दैन, अगाडि बढौँ। ब्रह्मसूत्रको विषयवस्तुका सम्बन्धमा पनि हामीले चर्चा गरिसक्यौँ। अब त्यो ब्रह्मसूत्रलाई अथवा ब्रह्म तत्त्वलाई, ब्रह्मसूत्रद्वारा प्रतिपादन गरिने तत्त्वलाई प्राप्त गर्न के कस्ता साधनहरू चाहिन्छन् भन्ने कुराहरू सुरु हुन्छ। अब अथातो ब्रह्म जिज्ञासा पहिलो सूत्र छ। त्यहाँ अथातोको पछि हामी सूत्र पढ्छौँ, त्यसको भूमिकाको रूपमा अलिकति सूत्रभित्र प्रवेश गर्छौँ। अस्ति चाहिँ अरू ग्रन्थहरूको परिवेश र परम्परा, दर्शनशास्त्रको परम्परा र वेदान्त भनेर भनियो। हिजोको दिनमा वेदान्त ग्रन्थका सन्दर्भमा ब्रह्मसूत्रको भूमिका र ब्रह्मसूत्रको विशेषता भनेर बताइयो। आज ब्रह्मसूत्रको शुभारम्भ गर्ने दिन भनेपछि शुभारम्भमा आएका पदावलीहरू र त्यसको भूमिका। अब अथातो ब्रह्म जिज्ञासा भन्ने पहिलो सूत्र छ, त्यसको भूमिका हामी, त्यसको चाहिँ पूर्व तयारी आज हामी चर्चा गर्दैछौँ। कुनै पनि कार्य सिद्ध गर्न त्यसका लागि आवश्यक साधनको तयारी गर्नुपर्दछ। खेती गर्नु छ भने हजुरहरूमध्ये कति कृषक हुनु होला? यदि कोही कृषक हुनुहुन्छ भने पहिलो सम्मान उहाँलाई।
उहाँले मेहनत गरिदिएको अरूले खान्छन्, अरू अर्काले मेहनत गरेको खानेलाई पछि सम्मान। पहिला जसले मेहनत गर्नुहुन्छ उहाँलाई पहिलो सम्मान। उहाँहरूले थाहा पाउनुहुन्छ असारमा खेत रोप्न तयारी गर्नु छ भने त्यस अगाडि बिउ छ कि छैन, पानी छ कि छैन, अनि ट्र्याक्टर वा गोरु जोत्ने कसले हो त्यो छ कि छैन, हली खेताला रोपार को के कोदालो, अनि हामी त के भन्छ, हामी त्यो ओढ्ने घुम अथवा सेखु अथवा छाता, अथवा छाताले के ओढाइ हुन्छ र, ती पानी पर्यो भने ओढ्ने चिज छ कि छैन, अनि खेतमा काम गर्न जाँदाका लागि आवश्यक पर्ने खाजाहरू छ कि छैन, खर्च पर्छ पैसाहरू छ कि छैन। यति सामग्रीहरूको तयारी गरेर मात्रै खेतीको काम सुरु हुन्छ। यति कुरो थाहा छ। अर्काले ठिक्क पारिदिएको खानेलाई त के मतलब। भान्सामा काम गर्ने माताजीहरूलाई पनि थाहा छ, भात पकाउनु छ भनिसकेपछि चामल, नुन, दाल, सब्जी, तेल, भुटुन, के भन्छ त्यो जिरा, मसला, मेथी, लसुन प्याज पक्कै खानुहुन्न कसैले पनि हजुरहरूले। अनि यस्तै यस्तै लसुन प्याज चाहिँ अलिकति ब्रह्मत्व आर्जन गर्नु छ भने, ब्रह्मज्ञान ब्रह्मविचार सम्बन्धी आर्जन गर्नु छ भने विचारलाई अलि उद्वेलित बनाइदिने, अलि राजसी बनाइदिने भएको हुनाले शारीरिक स्वस्थताका लागि लसुन आवश्यक छ। तर ध्यानको लागि, मनको एकाग्रताको लागि लसुन र प्याज जस्ता विषयहरूले त्यो शान्ति र मनको एकाग्रतालाई सहयोग गर्दैनन् भनेर हाम्रो परम्परामा नखाने नै चलन थियो। विशेष गरी ब्रह्म विचारको जिम्मेवार निकायले नखाने भन्ने थियो। त्यो त चाहिएन। अरू बाँकी रहेका खाना, भोजन भान्साका सामग्रीहरू, भाँडाहरू, त्यहाँ चाहिँ डाडु पन्यो, चुलो, ग्यास, के हो सब यावत कुरा चाहिन्छ। ती सबैलाई साधन सामग्री भन्छन्। पूर्व तयारी। यहाँ हजुरहरूका साथमा स्वाध्यायको लागि आउनु पर्यो भने बिजुली, बत्ती, बल्ब अनि इन्टरनेट, उज्यालो, पछाडिको बसाई, सबै कुराहरूको मेलोमेसो मिलाएर बस्नु पर्यो। बाटोमा हिँड्दै बन्दैन। उज्यालोको पनि उचित व्यवस्था प्रबन्ध चाहियो। सबै कुराहरूको व्यवस्था गरेपछि ल ठिक छ भनेर बस्नु पर्यो। भने जस्तै कुनै पनि कामका लागि पूर्व सामग्रीको आवश्यकता पर्दछ, पूर्व तयारीको आवश्यकता पर्दछ। हामी अब ब्रह्म साक्षात्कार गर्ने यात्रामा हिँड्दैछौँ। ब्रह्म साक्षात्कारको हामी तयारी गर्दैछौँ। त्यसको पूर्व तयारी, पूर्व साधन के हुन्छन् हो, त्यो कुराको पहिला विचार गरौँ। अथ शब्दको अर्थ लाग्छ अनि पछि गएर जब सूत्रको अर्थ गर्न थाल्छौँ, अथातो ब्रह्म जिज्ञासा, त्यतिखेर अथ शब्दको अर्थ पहिले सजिलैसँग लागोस् भनेर हामी अथ शब्दको अर्थ विचार गर्न खोज्दैछौँ, अर्थात् तात्पर्य विचार गर्न खोज्दैछौँ। धेरै जसो भन्ने चलन के छ भने धेरै जन्मको पुण्य भएन भने ब्रह्म विचार गर्ने इच्छा पनि जाग्दैन भन्ने छ। जन्मान्तरकृत पुण्य चाहिन्छ, ईश्वरको कृपा चाहिन्छ भन्ने पनि छ। ईश्वरानुग्रहात् एव पुंसाम अद्वैत वासना। ईश्वरको अनुग्रह चाहिन्छ। अनि बल, आत्मबल, उत्साह पनि चाहिन्छ। नायम आत्मा बलहीनेन लभ्य। के थियो सूत्र पुरा? नायम आत्मा बलहीनेन लभ्य। अनि नमो गुरुदेव, यो त कण्ठ भएन। नायम आत्मा प्रवचनेन लभ्यो चाहिँ याद। ए ठिक छ, ल त्यो भन्नु त। नायम आत्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन एवैष वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुं स्वाम। ल ठिक छ, जे तयार गरियो त्यो आयो। नायम आत्मा बलहीनेन लभ्य, यो छुट्टै प्रकरणमा छ। नाय भनेपछि त्यो ब्रह्म साक्षात्कारका लागि चाहिने पूर्व तयारी, पूर्व सामग्री, पूर्व साधनहरू के हुन्? पूर्वजन्मको पुण्य चाहिने हो कि कर्महरू गरेर चित्त शुद्ध हुनुपर्ने हो कि? अब साधना चतुष्टय सम्पत्ति भनेर त्यहाँ भनेकै छौँ हामी। नित्यानित्य वस्तु विवेक, या मूत्रार्थ फलभोग विराग समाधि षट्क सम्पत्ति मुमुक्षुत्व भनेकै छ। यी साधन सम्पत्ति पनि चाहिने हुन्। अरू पनि के पूर्व तयारी आवश्यक पर्दछ।
यस सम्बन्धमा विचार विमर्श गरेपछि अथ शब्दको अर्थ लाग्छ, अथवा यो पहिलो सूत्र नै यसै अर्थमा छ। सामान्य दृष्टिले विचार गर्दा पनि यो कुरा बुझिन्छ कि ब्रह्मसूत्रको सुरुमा जो सूत्र आयो अथातो ब्रह्म जिज्ञासा, यसले के भन्छ त भन्दा ब्रह्म साक्षात्कारका निमित्त अरू साधन स्वतः होलान् वा नहोलान् वा नभए तयारी गरौँला। एउटा साधन चाहिँ अवश्य आवश्यक छ, मुख्य आवश्यक छ। त्यो एउटा साधन प्राप्त भयो भने तपाईको साध्य सिद्धि हुने बाटो लाग्यो। त्यो एउटा साधन, हुन त धेरैवटा साधन हामीले तत्त्वबोधमा पढिसक्यौँ, तीमध्ये पनि मुख्य एउटा, एक साधे सब सधे सब साधे सब जाए। सबै खोज्छु भन्दा केही पनि हुँदैन, एउटा खोज्छु भन्दा सबै हुन्छ भन्ने छ नि चलन। हो, त्यो एउटा साधन के हो त भन्ने कुरा चाहिँ यो पहिलो सूत्रले हामीलाई सङ्केत गर्यो। यसले भन्यो कि अथातो ब्रह्म जिज्ञासा, ब्रह्म जिज्ञासा हुनुपर्दछ। जिज्ञासा भनेको जान्ने इच्छा, जिज्ञासा भनेको उत्सुकता। हुन त जिज्ञासाभित्रै श्रवण मनन नीति ध्यासन पनि आउने भए। श्रवण गर्न पनि जिज्ञासा छ भने जिज्ञासा भनेको इच्छा, उत्सुकता, खटपटी, छटपटाहट। मैले विचार ब्रह्म विचार नगरिकन भएकै छैन, यसै जीवनमा मेरो जन्मको सफलता प्राप्त नगरी भएकै छैन। नसक्नु कुरा छुट्टै हो, मेरो अधीनमा छैन। सकेसम्म मेरो बलबुताले भ्याएसम्म मैले यो जीवन जो भगवानको कृपाले यतिखेर मनुष्य भएर जन्मिन पाएँ, कुकुर बनाइदिया भए के लाग्थ्यो? ब्रह्म विचार गरेर बस्ने फुर्सद मिल्थ्यो? दौडिँदा दौडिँदै फुर्सद छैन। मान्छे भएपछि पनि त्यही तालले पुच्छर घुमाएर दौडे गरे त्यो के रछान, रछानमा गएर जुठो। रछान भनेको फोहोर, विषय भोगको फोहोर, त्यही संसारको फोहोर। त्यसमा गएर विषय वासना रूपी जुठो, त्यही जुठो खाएर पुच्छर हल्लाएर दङ्ग परेर अनि त्यो सुख पाइएला कि भनेर चाहिँ त्यो कसाईको अगाडि, कसाईको दोकानको अगाडि बसेर कुकुरले हेरिरहन्छ दिनभरि। खाना पाउने पनि होइन, मासुको टुक्रो फ्याँकेदेला र खाउँला भनेर हेरेर बसिरहेको छ, पाउने पनि होइन, आस मर्ने पनि होइन, रियाल चुहाएर गरेर बसिरहन्छ दिनभरि। सुख प्राप्त होला कि भनेर, विषयजन्य सुख प्राप्त होला कि भनेर विषयको भोगतिर हेरेर बसिराखेको छ। सुख पटक्कै पाइने होइन। कहिले कहिले कृपा गर्यो र त्यो मासु काट्ने व्यक्तिले चाहिँ एउटा हाडको टुक्रा फ्याँकिदियो भने कुकुरले त्यही हाडको टुक्रा, त्यो पनि सुकेको, त्यो टुक्रा मुखमा राख्छ अनि त्यसपछि चपाउँछ। अब सुकेको टुक्राबाट केही रस आउनेवाला छैन, तर त्यो टुक्राले के गर्छ त भन्दा मुखमा कोप्छ अरे, मैले सुनेको। मुखमा कोपेपछि मुखबाटै रगत आयो। अनि कहिलेकाहीँ चाहिँ त्यो मुखबाटै रगत आउनु त बेफाइदा हो नि, तर मुखबाटै आइरहेको रगतलाई बा हाड टोकेर पो आयो कि क्या हो भनेर ऊ दङ्ग परेर त्यसैको स्वाद लिएर बसिरहने। सन्त महात्माहरूले दिनुभएको दृष्टान्त हो यो। कतिपय ठाउँमा शास्त्रकारहरूले पनि दिएको दृष्टान्त हो। कहिलेकाहीँ विभत्स शैलीको दृष्टान्त दिएर, घृणा लाग्दो दृष्टान्त दिएर अलिकति झस्काउनु पनि पर्नेछ साधकहरूलाई। नत्र कुरा सुन्ने बेलामा सुन्यो अनि कपडा टकटक्याउँथ्यो एकजना श्रोताले, कपडा किन टकटक्याएको भनेको यो सुनेको कुरा घर लैजाउँ भने व्यवहारमा प्रयोग गर्न साध्य छैन, यो यतै छोडेर जाउँ भनेर यस्तो यस्तो पारेर झड्काएर आएको भनेर भन्थे। त्यस्तै तरिकाले यहीँ छोडेर हिँडेर केही उपाय लाग्दैन। होइन भने विषय चिन्तनमा आसक्त भइरहने व्यक्तिले, विषय चिन्तनबाटै सुख प्राप्त हुन्छ भनेर आशा गरिरहने व्यक्तिले, त्यही विषय भोगबाट सुख पाइएला कि भनेर आशा गरेर विषयको माने त्यही भोगेच्छाले त्यतै ढुकेर दौडिरहने व्यक्तिले ब्रह्म विचारबाट के आनन्दको अनुभव गर्न सक्छ र? त्यसकारण अलिकति झस्किनु र झस्काउनु पनि छ। जिज्ञासा छ कि छैन, उत्कट इच्छा छ कि छैन, साँच्चै हृदयदेखि चाहेको हो कि बाहिर बाहिर सबैजना जम्मा हुनुभएको छ भनेर चाहेको, शान देखाउन चाहेको हो कि वैराग्य नै जागेर चाहेको, अथवा प्रवचन गर्न काम लाग्छ कि क्या हो, यी कुरा सापट्टि लियो भने मजाका कुरा गर्दा रहेछन्, यो कुरा चाहिँ नोट गरेर अर्को ठाउँमा मैले भजाउनु पर्छ भनेर पो आएको हो कि? शास्त्रकार भन्नुहुन्छ, भगवान वेदव्यास भन्नुहुन्छ कि तिम्रो हृदयभित्र उत्कट जिज्ञासा छ कि छैन, उत्कट इच्छा छ कि छैन,
यसै जन्ममा ब्रह्मविचारद्वारा मैले मेरो जीवन सफल बनाउनु पर्दछ भनेर एकदम उत्कट इच्छा छ भने ठिक छ, होइन भनेदेखि काम छैन। यही कुरा बताउनका लागि सबै साधनहरूको प्रतिनिधिको रूपमा, सबै साधन होस् नहोस् अथवा सबै साधन पूर्ण भएनन्, ती कुराहरू बाँकी छन्, तपसिलका कुरा हुन्, तर यहाँ सर्वप्रथम महत्त्वपूर्ण साधनको रूपमा कुरा उठाउनु भयो। अथातो ब्रह्म जिज्ञासा अर्थात् ब्रह्म विचार। के ब्रह्म जिज्ञासा? जिज्ञासा भने जान्ने इच्छा, उत्कट इच्छा। उत्कट इच्छा छ भनेदेखि यहाँ अथ शब्दको पनि अर्थ यसैमा गएर पर्यवसित हुन्छ। अब ब्रह्म विचार गर्ने भनेर भन्दै गर्दा अब यहाँनिर विचार गर्नुपर्ने के छ भने ब्रह्म जिज्ञासा। अब उत्कट अभिलाषा भयो, त्यो अभिलाषाले के गर्यो? ब्रह्मलाई जान्ने विचार गर्यो। ब्रह्मलाई जान्ने विचार गर्नु भन्दै गर्दा हाम्रा लौकिक विषय जस्तो होइन नि। फेरि यहाँ ब्रह्म जानिने विषय होइन, ब्रह्ममा विषयता छैन, ब्रह्म अनुभवको विषय हुनै सक्दैन। किन? ऊ स्वयं अनुभव हो। अनुभव र अनुभवको विषय दुईटा कुरा छुट्याउन सकियो? बुझियो कि बुझिएन? भोजन, भोज्य र भोक्ता। भोजन भनेको खानेकुरा, माने खाने क्रिया। भोज्य भनेको खाइने कुरा, भोक्ता भनेको खाने व्यक्ति। अनुभवको एउटा विषय हुन्छ, एउटा अनुभव गर्नेवाला हुन्छ, एउटा अनुभव गर्ने व्यक्ति र अनुभव गरिने विषयको बिचको सम्बन्ध हुन्छ। हामी ब्रह्मानुभवको कुरा गर्दा चिसो तातोको अनुभव गरे जस्तै ब्रह्म विचारको, ब्रह्मानुभवको विषय ब्रह्म हो भनेर विचार गर्दै छैनौँ। ब्रह्म विषयक विचार भन्ने कुरा गर्दै छैनौँ। मैले एतद् विषयक विचार गरेँ भनेपछि अन्य विषयक विचार गरिनँ भन्नु पर्यो। अन्य विषयभन्दा भिन्न विषयको विचार गरेँ भनेपछि त्यहाँ वस्तु परिच्छेद आयो, वस्तु परिच्छिन्नता आयो। हामी त्यस्तो ब्रह्मको विषय अनुभव गर्दैछौँ जो अनुभवको विषय हुन सक्दैन, स्वयं अनि जो अनुभव गर्नेवाला कर्ता पनि हुन सक्दैन, जो स्वयं अनुभव रूप छ। अनुभवको विषय, अनुभवको कर्ता र अनुभव, यी तीनटै स्वरूप जो बनेको छ त्यो ब्रह्म तत्त्व। जो तात्पर्य हो जो परिच्छिन्न छैन। परिच्छिन्न वस्तुबाट तृप्ति पनि परिच्छिन्न हुन्छ। परिच्छिन्न भनेको अर्थ त लाग्यो होला नि, सीमित, सानो, साँगुरो, घेरिएको, अल्प। मानिसहरू सुख भोगका लागि दौडिरहेका छन्, सुख प्राप्तिका लागि। अनि ती सुख प्राप्तिका लागि दौडिरहेका मानिससँग सोध्यो भने, ए साथी, ए बाबु, यता सुन त, तिमी किन हिँडेको? पैसा कमाउन बा पढ्न बा जागिर खान? त्यो किन खानु पर्यो? खोज्दै खोज्दै गयो भने अन्तिममा सुख प्राप्ति। अनि तिमी कस्तो खाले सुख खोज्छौ? सोध्ने, अथवा आफैलाई सोध्नुहोस् न, अरूलाई किन सोधिरहनु? कस्तो खाले सुख खोजेको? यति सुख अनि भोलिपल्ट दुःख हुने खाले सुख, उत्तिखेर फु गर्दा उड्ने खाले सुख, एकैछिनमा भत्किने खाले सुख कि सधैँ टम्म टनाटन पूर्ण, कहिल्यै पनि घाटा नलाग्ने, कहिल्यै पनि नघट्ने खाले सुख खोजेको? कहिल्यै पनि नघट्ने पूर्ण सुख पाएसम्म त त्यस्तै खोजेको हो नि भन्ने उत्तर दिनु होला। अब त्यसो भए त्यस्तो सुख चाहिँ कस्तो वस्तुबाट? परिच्छिन्न वस्तुबाट पूर्ण सुख हुन्छ? संसारका हरेक वस्तु त परिच्छिन्न छन्, साँगुरा छन्, थोरै छन्। साँगुरा, थोरै, सङ्कीर्ण यत्किञ्चित वस्तुबाट पूर्ण सुख प्राप्त कसरी गर्न सक्नु? पशुपति मन्दिरको यता उत्तर साइडपट्टि केही दिन अगाडि काठमाडौँ गएको बेला देखेको केही भिख माग्ने मान्छेहरू बसिरहेका थिए। तिनीहरूसँग 10-20 रुपियाँ, 25-50 रुपियाँ पनि थियो। ती भिखमङ्गासँग गएर मलाई अहिले 2 करोड रुपियाँ आवश्यक छ, ल्याऊ भनेर माग्यो भने के हुन्छ? 2 करोड रुपियाँ साथमा भएको भए म यहाँ भिख मागेर बाटोमा बस्थेँ। मसँग छँदै छैन त म कसरी दिउँ? बरु तिमी स्वयं मूर्ख जस्तो लाग्छ। 2 रुपियाँ मागे भए दिन्थेँ। 2 करोड रुपियाँ माग्छौ म 2 रुपियाँ माग्ने मान्छेसँग? त्यो भिखारीले त भनिदिन्छ, तर हाम्रा विषयले भन्दैनन्। हामी त्यो निरतिशय पूर्ण सुखको खोजी गर्ने, तर तुच्छ विषयसँग गएर। भनेपछि अहिले हामी के कुरा गर्दैछौँ भने त्यो ब्रह्मविचारमा हामी अभिप्रेरित हुन खोज्दैछौँ
जुन ब्रह्म शब्दतः ब्रह्म भनिसक्यौँ, जो अपरिच्छिन्न छ। अपरिच्छिन्न भन्नुको तात्पर्य के हो भने मैले ब्रह्म विषयक विचार गर्दछु, मेरो विचारको विषय ब्रह्म हो भनेर ब्रह्मलाई विषय बनाइने विचार होइन कि स्वयं अनुभव रूप पनि ब्रह्म हो, अनुभवको विषय रूप ब्रह्म होइन। यसको तात्पर्य हो अपरिच्छिन्न ब्रह्म, पूर्ण ब्रह्म, परमानन्द रूप ब्रह्म। प्रसङ्गमा आउँ, जसको हृदय त्यो पूर्ण परमानन्द रूप ब्रह्म प्राप्ति, ब्रह्मानुभूति, अनुभव रूप ब्रह्मानुभूति, अनुभविता रूप ब्रह्मको अनुभूतिका लागि उत्कट अभिलाषा राख्दछ, हो त्यस्तो व्यक्ति ब्रह्म विचारको लागि अधिकारी हो। अथातो ब्रह्म जिज्ञासा, यो पहिलो सूत्रले यो कुरा बताउन खोज्दैछ। धेरै जन्मको पुण्य परिपाक भएपछि तमोगुण रजोगुण क्रमशः दबिँदै सत्वगुणतिर मन अभिप्रेरित हुन्छ। सत्वगुणतिर मन अभिप्रेरित हुनु अनि त्यसपछि ब्रह्म विचारतिर जानु र म एउटा त्यस्तो तत्त्व जो पूर्ण तत्त्व त्यो छ, त्यसको प्राप्तिका लागि म तत्पर हुने हो भनेर एक किसिमको चाहिँ सङ्कल्प सुरुमा उदाउनु। अब यसलाई पनि चरणबद्ध रूपमा अगाडि बुझ्दै जाउँ। सङ्कल्प उदाउनु यो एउटा पहिलो ब्रह्म परोक्ष रूपमा सही ब्रह्म दर्शनको एउटा पहिलो सिँढी भयो। ब्रह्म विचार, ब्रह्म दर्शनको यो पहिलो सिँढी पछाडि ब्रह्म दर्शनको यो पहिलो सिँढी पछाडि जब उत्कट इच्छा हृदयभित्र जाग्छ, उत्कट इच्छा जाग्दै गर्दा उसले विषयको अनुभव गर्दै गर्दा पनि ऊ ब्रह्मको खोजी गरिरहेको हुन्छ, ब्रह्म तत्त्वको खोजी। हजुरहरूले एउटा कथा सुन्नुभयो कि सुन्नु भएन? राजा परीक्षित बच्चा हुँदा उत्तराको गर्भबाट जब जन्मिए, उत्तराको गर्भभित्र छँदा भगवानले आएर जोगाउनु भएछ अश्वत्थामाको अस्त्रबाट। आमाको गर्भभित्र छँदै परीक्षितले चाहिँ भगवानको दर्शन पाएका थिए। जन्मिएपछि उनले हरेक व्यक्तिलाई, हरेक वस्तुलाई कतै यही परमात्मा त होइन, यही मेरो श्रीकृष्ण त होइन भनेर परीक्षेत नरेश्विह, हरेक वस्तुलाई, हरेक व्यक्तिलाई भगवान त होइन कतै भनेर परीक्षा गरिरहने, हेरिरहने भएको हुनाले उनको नाम परीक्षित रह्यो। गोपीहरू प्रेमको प्रसङ्ग, प्रेमको प्रकरणमा, भक्तिको प्रकरणमा गोपीहरूको कथा आउँछ। गोपीहरू जो कृष्ण लीलासँग जोडिएका गोपीहरू, ती गोपीहरूले खाना खान्थे, गाई दुहिन्थे, दही मही माने दधी मन्थन गर्थे, घिउ निकाल्थे। तर ए साथी ल छिटो छिटो गर्नु पर्यो, आज त कृष्ण दुहुन ढिलो भइसक्यो। गाई दुहुन भनेको झुकिएर कृष्ण दुहुन। अनि टोकरीमा दुध लिएर बेच्न भनेर, अथवा दही लिएर, अथवा मिठाई लिएर, नौनी लिएर बेच्न भनेर हिँड्थे। ताजा ताजा नयाँ, ताजा ताजा, मिठो मिठो, सस्तो सस्तो दूध भन्नुपर्नेमा बिर्सेर कृष्ण लो सस्तो सस्तो कृष्ण बिर्सेर। दध्यादिकं मोहवसात् अवोचत् गोविन्द दामोदर माधवेति। विक्रेतुकामा, बेच्न खोजेका गोपीहरूले, विक्रेतुकामा किल गोपकन्या मुरारी पादार्पित चित्तवृत्ति। भगवानमा चित्त समर्पित छ। दहीलाई बोल्नु पर्यो भने पनि कृष्ण भन्थे। आँखाले हेर्दा कृष्णको खोजी, त्यो भागवतको प्रकरण भएको हुनाले कृष्णको खोजी, हामी ब्रह्मानुभूतिको खोजी। कानले शब्द सुन्दै गर्दा त्यो शब्दको रहस्य विचार गरेर त्यहाँ ब्रह्मानुभूतिको खोजी। जिब्रोले रस ग्रहण गर्दै गर्दा यो कहाँबाट कसरी यो रस ग्रहण भइरहेको छ, यो रहस्य कसरी भयो, म रसयिता अथवा रसग्राहक, रसग्रहिता म कसरी भएँ, यिनीहरूको सम्बन्ध कसरी भयो। यो रस, स्वाद ग्रहण गर्नेवाला अनि स्वाद्य वस्तु, यिनीहरूको सम्बन्ध, त्यहाँ ब्रह्मसत्ताको खोजी। हरेक अनुभूतिमा ब्रह्मसत्ताको खोजी। सर्वप्रथम त ब्रह्म परोक्ष छ भनेर अनुभव हुन्छ, त्यो पहिलो सिँढी। अनि हरेक व्यवहारमा ब्रह्मसत्ताको खोजी, त्यो चाहिँ दोस्रो
सिँढी। तर इन्द्रियद्वारा वस्तुको ग्रहण हुनेवाला त छैन। इन्द्रियद्वारा वस्तुको ग्रहण हुने भएदेखि शास्त्र चाहिने थिएन, किनभने जिब्रोले स्वाद लिने कुरा कुनै ब्रह्मसूत्र पढ्नु पर्दैन, कानले शब्द सुनेर थाहा पाउने कुरा ब्रह्मसूत्र पढ्नु पर्दैन, आँखाले रूप हेर्ने कुरा स्वतः थाहा छ, ब्रह्मसूत्र पढ्नु पर्दैन, किनभने त्यो इन्द्रियको विषय हो। खोजी गरौँ इन्द्रियलाई उपयोग गरेर, तर त्यसलाई पूर्ण रूपमा विषय गर्न सकेन। त्यसपछि अब उत्सुकता भयो, परोक्ष रूपमा सुनेको ब्रह्मतत्त्वको सम्बन्धमा मनभित्र प्राप्त गर्ने उत्सुकता भयो। अनि त्यसपछि यी इन्द्रियहरूद्वारा ती वस्तुहरूको खोजी गर्ने, ती वस्तुहरूको खोजी गर्दा पनि त्यतै कतै ब्रह्मतत्त्वको खोजी गर्ने एउटा उत्सुकता भयो। तर यो उत्सुकताले पूर्ण गर्नेवाला छैन, किन इन्द्रियको विषय हुन सक्दैन। इन्द्रियको विषय नभइसकेपछि मनको पनि विषय छैन। मनको विषय नहुनु, इन्द्रियको विषय नहुनु भनेको के हो त भन्दा कर्मको विषय पनि होइन। ब्रह्म साक्षात्कारको साधन कर्म होइन भन्ने कुरा रामगीतामा पढ्यौँ हामीले, त्यो तत्त्वबोधमा आत्मबोधमा पनि पढ्यौँ। अब के हो त, सर्वप्रथम त मुख्य महत्त्वपूर्ण साधन त जिज्ञासा नै हो। जिज्ञासाभित्रै श्रवण मनन र निधिध्यासन आएका छन्। अब श्रवण मनन निधिध्यासन यसको तात्पर्य हो अब शास्त्र वचनको श्रवण। हामीले कस्तो ब्रह्मतत्त्वलाई प्राप्त गर्न चाहेको हो, यदि अपरिच्छिन्न ब्रह्मतत्त्वलाई प्राप्त गर्न चाहेको हो भने, पूर्ण ब्रह्मतत्त्वलाई, सर्वगत व्यापक ब्रह्मतत्त्वलाई प्राप्त गर्न चाहेको हो भने, त्यो सर्वगत व्यापक ब्रह्मतत्त्व म भन्दा भिन्न पनि छैन। किन, यदि म भन्दा भिन्न हो ब्रह्मतत्त्व भने ब्रह्मतत्त्व परिच्छिन्न भयो, म बाहेकमा बस्नु पर्यो नि ब्रह्म। जब ब्रह्मलाई अपरिच्छिन्न भन्ने सुन्यौँ हामीले शास्त्र वचन सुन्दा श्रवणद्वारा, त्यसपछि अब के हुने भयो त भन्दा त्यो म तत्त्वबाट पृथक हुन नसक्ने भयो। यदि म तत्त्वबाट पृथक छ भने त्यो ब्रह्म हुन सक्दैन, किन ब्रह्म भनेकै त्यो व्यापक हो। त्यसकारण यो ब्रह्म तत्त्वको खोजीसँग जोडिएको अर्को तत्त्व पनि सँगै आयो, त्यो म तत्त्व, अहम तत्त्व। प्रश्न तीनटा होलान्, तर तीनटै प्रश्नको उत्तर एउटै हुने भयो। तीनटा प्रश्न के, म को हुँ, यो जगत के हो, यो जगतलाई नियन्त्रण गर्ने को हो। तीनटा। जस्तो त्रैतवादमा, विशिष्टाद्वैतवादमा पनि तीन तत्त्वहरू, तत्त्वत्रय भनेर विचार गरिन्छ। तत्त्वत्रय भनेको तीनटा तत्त्वहरू के, जीवात्मा, परमात्मा अनि जड प्रकृति। जड प्रकृति भन्नाले प्रकृतिदेखि लिएर अहिलेसम्मका प्रकृतिका कार्य, संसार, प्रपञ्च, जगत, यो सबै। हामी त्यस्तो ब्रह्मतत्त्वको विचार गर्ने अहिले तयारीमा जुटिरहेका छौँ जो परिच्छिन्न नहोस्, सीमित नहोस्, सङ्कुचित नहोस्। त्यो अपरिच्छिन्न ब्रह्मको खोजी गर्नु भनेकै तीनटा प्रश्नको उत्तर पनि एउटै हुनु हो। म को हुँ, जीव जगत के हो, र यो जीव जगतलाई नियन्त्रण गर्ने परमात्मा को हो। अब म को हुँ भन्नेसँग म हुनुको अधिष्ठान के हो, यो जगतको आधार अधिष्ठान के हो, यो सम्पूर्ण जगतको अधिष्ठान मतलब यसलाई नियन्त्रण गर्ने, यसलाई सञ्चालन गर्ने, यसको सृष्टि गर्ने, यसको प्रलय गर्ने पूर्ण तत्त्व ब्रह्म अथवा के अरे परमात्मा, परमेश्वर जसको कुरा गरिरहेका छौँ, ऊ के हो। यिनलाई खोजी गर्दै जाँदा जसरी तराजु झुन्ड्याउने त्रिपुटी के भन्छन् त्यसलाई, त्रिखुटी, तीन खुट्टा भएको त्यो के हो, त्यो मलाई थाहा छैन नाम, त्यो यस्तो भएको तीनटा खुट्टाले टेक्ने हुन्छ, त्यसको मिलन बिन्दु एउटा हुन्छ। यत्र द्रष्टा च दृश्यञ्च दर्शनञ्च विकल्पितम्, यो वाक्यपदीयमको श्लोक होला। द्रष्टा, दर्शन र दृश्य तीनटा एउटैका विकल्प भए जस्तै
यी तीन जीव जगत र ईश्वरको मूल स्वरूपको रूपमा एउटै जुन मूल कडी छ, मूल आधार छ, जुन अपरिच्छिन्न छ, जुन व्यापक छ, त्यो ब्रह्म तत्व हो। त्यसलाई हामी एक विज्ञान भन्छौँ। एक विज्ञानेन सर्वमिदं एकस्मिन् विज्ञाते सर्वमिदं विज्ञातं भवति। एउटालाई जान्दा सबैलाई जानिने त्यही ब्रह्म तत्व। त्यो एउटालाई जान्दा जीव पनि जानिने, जगत पनि जानिने, ईश्वर पनि जानिने। अब त्यो जान्ने आधार के त एउटालाई भन्दाखेरि शास्त्र वचन। त्यसकारणले जिज्ञासाको परिपूर्तिका लागि जिज्ञासाको साथमा चाहिँ शास्त्रवाक्य श्रवण नै चाहियो। शास्त्रवाक्य श्रवणबाट मात्रै भएन, त्यसको मनन पनि चाहियो। शास्त्रवाक्य सुनिकन मनन, आफू खुसी मनन गर्न थाल्यो भने त्यो शून्यमा जान्छ, भौतारिन्छ, बिग्रन्छ। त्यसकारण शास्त्र वचनमै यो कुरा सङ्केत गरियो, नावेदवित मनुते तम बृहन्तम। वेदज्ञ भएन भने अवेदवित व्यक्तिले त्यो महान ब्रह्म तत्वलाई जान्न सक्दैन। नावेदवित मनुते तम बृहन्तम, कहीँ लेख्न सक्नुहुन्छ यो, नावेदवित मनुते तम बृहन्तम। जसले वेदवित, जो वेदवित छैन, जसले वेदशास्त्रको अध्ययन अथवा श्रवण गरेको छैन गुरुबाट, त्यसले तम महन्त बृहन्तम तम न मनुते, मनन गर्ने पनि आधार हुँदैन। अथवा श्रुतिको आधारमा जसले मनन गरेको छैन त्यसले जान्दैन पनि ब्रह्म तत्वलाई। शास्त्रमा बताइएको छ। त्यसकारणले श्रवणपछि मनन पनि चाहियो। त्यो मननले नै अपरिच्छिन्न उपनिषद्द्वारा प्रतिपादन गरिएको ब्रह्मको सम्बन्धमा सुन्ने अनि शास्त्रकै प्रक्रियाद्वारा विचार गर्ने, मनन गर्ने। मनन गर्नु भनेको तर्कहरू पनि ल्याउनु हो। हामीले पहिला पनि मननको परिभाषा गरिसकेका छौँ। युक्तिहरू ल्याउने, अनि युक्तिद्वारा निर्धारण गरिसकेपछि, वस्तुनिश्चय भइसकेपछि, वस्तुसिद्धि भइसकेपछि त्यसमा स्थिर भएर बस्ने भनेको यो चाहिँ निधिध्यासन भयो। पहिला श्रवणमा नेह नानास्ति किञ्चन, यहाँ अनेक छैन, द्वितीयाद् वै भयं भवति भनेर दुई छैनन् भनेर फ्याट सुन्यो। सुन्दैमा यो कुरा गले से नीचे नहीं उतरता है भने जस्तै चित्त बुझेन। अब त्यसलाई दुई छैन भन्छ श्रुतिले, दुई त देखिराखेको छ त, अब दुई छ कि छैन त, यसमा विचार गर्नु पर्यो। पहिला पनि कुनै प्रसङ्गमा मैले चर्चा उठाएँ, इन्द्र र विरोचनको संवाद। के इन्द्र र विरोचन ब्रह्माजीसँग गएर ब्रह्मज्ञान प्राप्त गरेको संवाद। विरोचनले ब्रह्माबाट जुन ज्ञान प्राप्त गर्यो ऊ अधिकारी नभएको हुनाले त्यो देहात्मवाद बन्यो। पानीभित्र देखिएको आफ्नो छाया त्यही ब्रह्म हो भन्ने बुझेपछि, त्यही आत्मा हो भन्ने बुझिसकेपछि खाओ पियो मोज गरो भनेर भन्यो। आयो आफ्ना सहचरहरूलाई, आफ्ना सहयोगीहरूलाई त्यही कुरा बताइदियो। उसले दुई देखो, भिन्न देखो, शरीर देखो, आत्मा त्यही हो भन्ने बुझ्यो। इन्द्रले चाहिँ बुझेनन्। पहिला त त्यस्तै हो भनेर फर्किए गए, अनि फेरि बिचमा विचार आयो, होइन यो त होइन। विचार गर्दै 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 जाँदा उनले अक्षिस्थ पुरुषको चर्चा विचार गरे। गर्दा गर्दै अन्त्यमा उनले के देखे, त्यो पानीभित्र देखिएको छाया कसको कारणले देखियो, त्यो छुट्टै हो, कसको कारणले देखियो, अनि यो कसको कारणले देखियो, यो र त्यो यी दुईटालाई भेद सिर्जना गर्ने को हो र यी दुईटालाई जोड्ने को हो। खोज्दै खोज्दै जाँदा त्यो पूर्ण व्यापक चैतन्य भएको ठाउँमा पुग्ने परिस्थिति सिर्जना भयो। पहिला धेरै देखिन्छ, ती धेरै देखिएकाहरूको मूल आधार के हो त, नेह नानास्ति किञ्चन, यहाँ नाना कुनै पनि छैन। अयम आत्मा ब्रह्म सत्यम ज्ञानम अनन्तम ब्रह्म। त्यसलाई प्राप्त गर्ने प्रक्रिया चाहिँ अब मनन निधिध्यासन भन्ने क्रममा, मनन अर्थात् साधनादिद्वारा शुद्ध भएको अन्तःकरण, त्यसले चाहिँ मनन गर्ने। त्यसै कुरालाई हामीले कठोपनिषद्को यो मन्त्रद्वारा बुझेका छौँ। मनसैवेदमाप्तव्यं नेह नानास्ति किञ्चन मृत्योः स मृत्युं प्राप्नोति यैह नानेव पश्यति।
अलिकति पनि जसले नाना देख्छ, भेद देख्छ, द्वितीयाद वै भयम भवति, त्यो मृत्यु, जन्म मृत्युको चक्रमा प्राप्त हुन्छ। भिन्न देख्नु नै भयको कारण हो। यस प्रकार अथातो ब्रह्म जिज्ञासा भन्ने सूत्रबाट ब्रह्म विचारको उपक्रम गरेर ब्रह्म विचारको उपक्रम गरेर अब अन्त्यमा अनावृत्ति शब्दात यो अन्तिम मन्त्रद्वारा, अनावृत्ति भनेको चाहिँ फेरि फर्केर आउनु पर्दैन, यस किसिमको अनावृत्ति शब्दात यो मन्त्रसँगै के यो सूत्रसँगै 555 ब्रह्मसूत्रका सूत्रहरू पुरा हुन्छन्। अथातो ब्रह्म जिज्ञासाले सुरुवात यात्रा गर्यो। अब हामी ब्रह्म विचारमा समर्पित छौँ, ब्रह्म विचारमा लाग्दैछौँ उत्कट उत्सुकताका साथमा भनेर। अब त्यसपछि अनावृत्ति शब्दात ब्रह्म विचारको अन्तिम फल चाहिँ फेरि पुनर्जन्म नहुने, अनावृत्ति, फेरि फर्केर आउनु नपर्ने। यो यस प्रकार ब्रह्म जिज्ञासाको फल अनावृत्ति। ब्रह्म जिज्ञासा पहिलो सूत्र, त्यसको फल भनेको अनावृत्ति, अर्थात् फेरि जन्म मृत्युको चक्रमा नआउने, जन्म मृत्युको चक्रबाट मुक्ति हुने। सँगसँगै सम्पूर्ण द्वैत प्रतीति निवृत्त हुने, द्वन्द्व निवृत्त हुने। द्वन्द्व भन्नाले शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो, राग द्वेष, सुख दुःख, मान अपमान, यिनीहरूबाट ऊ पूर्ण निवृत्त हुने। किन पूर्ण, कसरी पूर्ण निवृत्त हुने त भन्दा कुनै वस्तु प्राप्त गर्ने रहर जाग्यो, प्राप्त हुन बाँकी रह्यो आसक्ति, प्राप्त भयो भने राग, प्राप्त भएन भने द्वेष, यिनीहरू द्वितीयको प्रतीतिबाट हुने गर्दछ राग द्वेषहरू। त्यही राग द्वेषका दाजुभाइको रूपमा सँगसँगै आउँछन् काम र क्रोध। यिनीहरू नै द्वन्द्वका मूल हुन्। काम एष क्रोध एष, गीता। रजोगुण समुद्भव, रजोगुणका सन्तान कामना र क्रोध, रज भने राग आसक्ति। महासनो महापापमा विद्धेन मिह वैरिणम, ज्यादै खन्चुवा छ, पापी छ, यसले चाहिँ यो शत्रु समान छ इत्यादि गीताको प्रसङ्ग आएको थियो त्यहाँ। त हामी अब अथातो ब्रह्म जिज्ञासाबाट सुरु गरेर अनावृत्ति शब्दात भन्ने सूत्रसम्मको हाम्रो यात्रा अब तय हुन्छ। यो यात्राका क्रममा हामीले 555 सूत्रहरू छन्। सूत्रको अर्थ के हो हामीले हिजो बताइसक्यौँ। 555 सूत्रहरूभित्र केही सूत्रहरूको छुट्टा छुट्टै यहाँ अधिकरणको चर्चा छ। अधिकरण, अब एउटा श्लोक पढ्नुपर्छ, लेख्ने हो। अब अधिकरण भनेपछि हरेक प्रकरणमा 5वटा कुराहरू अधिकरणभित्र बताउँछौँ। अब यो बिस्तारै बुझिन्छ, अहिले एकैचोटि बुझिएन भने पनि यो श्लोक लेख्नुहोस्। विषयो विषयश्चैव, अघिल्लो विषयमा पेट चिरेको मूर्धन्य स, पछिल्लो विषय तालव्य अर्थात् मोटो स। विषयो विषयश्चैव, विषयो मूर्धन्य स, विषयश्चैव तालव्य स। पूर्वपक्षस्तथोत्तरम्, संगतिश्चेति पंचांगम, शास्त्रेऽधिकरणं स्मृतम्। विषयो विषयश्चैव पूर्वपक्षस्तथोत्तरं, संगतिश्चेति पंचांगम, शास्त्रेऽधिकरणं स्मृतम्। हरेक प्रकरणमा 5वटा तरिकाले हामी विचार गर्दछौँ। विषय भनेको चाहिँ पहिला शीर्षक टक्क राखिन्छ। जस्तै अब गाई, आज गाईको निबन्ध भन्छ नि, गाईको बारेमा कुरा गर्नु। सगरमाथा हिमालय शीर्षक, यो हो विषय।
अब विषय भनेको चाहिँ फेरि मोटो स लगाइयो नि, विषय भनेको संशय नै भन्नुहोस्। संशय भनेको के त? यो सगरमाथा हिमालय सर्वोच्च हो कि होइन? सगरमाथा हिमालयको नाम सगरमाथा नै किन? माउन्ट एभरेस्ट भन्ने कि नभन्ने? सगरमाथा हिमालय सर्वोच्च नै छ भन्ने कुरामा के छ प्रमाण? प्रमाण एउटाले प्रस्तुत त गरे, अर्कोले खण्डन पो गरेका छ कि? अब त्यहाँ तर्कहरू संशयहरू गर्नुलाई विषय भनिन्छ। दोस्रो मोटो स दिएको छ। अब त्यसपछि त्यहाँ पूर्व पक्ष आउँछ। पूर्व पक्ष भनेको यो ठिक छैन, तपाईँले भन्नुभएको गलत हो, यो जगतको कारण ब्रह्म होइन, जगतको कारण त प्रकृति हो, यसै उसै जगत सृष्टि भएको। अथवा चारमुखे ब्रह्माजी हिरण्यगर्भले के छिना बसिला कोदाली बेल्चा लिएर बनाएको जगत हो। सृष्टिकर्ता हुन् नि त उनी। शास्त्रमा ब्रह्माजीले सृष्टि गरे भनेको छ, ब्रह्मबाट सृष्टि भयो भन्ने होइन। पूर्व पक्ष भयो सिधै। अब उत्तर पक्ष भयो, तिमीले जे कुरा गर्दैछौ शास्त्र वचनको प्रमाणको आधारमा तिमीले भनेनौ, तिमीले दिएका प्रमाणहरू यी प्रमाणको आधारमा खण्डित छन् भनेर निष्कर्ष निकाल्नु भयो उत्तर पक्ष। विषयो विषयश्चैव, विषय भनेको शीर्षक टक्रक्क राख्नु। हामी यही प्रक्रियाले अगाडि बढ्छौँ। अब यो मेलो दिएन र कख गघ अथातो अथ यसपछि ब्रह्म जिज्ञासा, ब्रह्मको जिज्ञासा गर्नु भनेर पढ्यो भने कुरोको चुरै आउँदैन, अलमल्ली नै हुन्छ स्थिति। अगाडि पछाडिको टक्क त्यो पुरै प्याकेजमा बताइएन भनेदेखि, त्यस कारणले त्यो प्याकेजमा बताउने हाम्रा चाहिँ शैली, हाम्रो चाहिँ प्रक्रिया तरिका चाहिँ 5 तरिकाले, पहिला कुनै पनि सूत्रले, कुनै पनि प्रकरणले, कुनै पनि अधिकरणले एउटा विषयको बारेमा बोल्न सुरु गर्छ, शीर्षक। त्यसपछि त्यहाँ संशय आउँछ, त्यस संशयलाई हामी विषय भन्छौँ, यहाँ मोटो स लगाइएको छ। अनि त्यसपछि पूर्व पक्ष आउँछ। पूर्व पक्ष भनेको चाहिँ त्यसबारेमा हुने अर्को पक्ष, जस्तै जगतको सृष्टि माने हिरण्यगर्भले गरेका हुन्, अथवा प्रकृतिबाटै जगतको सृष्टि भएको हो, पूर्व पक्ष भयो। होइन, ब्रह्मबाटै जगतको सृष्टि भयो, उत्तर पक्ष भयो। अब संगति भनेको के हो त भन्दा अघिल्लो प्रकरण र पछिल्लो प्रकरणको मेलोमेसो मिलाउने, अथवा अघिल्लो मन्त्र र पछिल्लो मन्त्रको बीचको तालमेल मिलाउने कुरालाई संगति भन्छ। संगति मिलाउने भन्छ नि। एउटा काव्यमा एउटा श्लोक आउँछ, बहुहपि स्वेच्छया कामम प्रकीर्णमा विधीयते। आफू खुसी भद्रगोल तरिकाले जे पनि भने हुने तरिकाले भन्न त राम्रै सकिन्छ, जसले पनि सक्छ। बहुहपि स्वेच्छया कामम प्रकीर्णमा विधीयते। अनुज्झितार्थ सम्बन्ध भन्न खोजेको के हो त्यसैमा ठक्क गाँठो पार्ने गरी भन्न त जोसुकैलाई गाह्रो पर्दछ। अनुज्झितार्थ सम्बन्ध प्रबन्धो दुरुदाहर। यस प्रकार अधिकरणले बाँधेपछि हाम्रो यी 4वटा 5वटा 10वटा 8वटा सूत्रहरूमा यो प्रकरण बताइएको छ। यो प्रकरणमा सुरुमा यो मन्त्रबाट हामीले जो सुरुवात गऱ्यौँ त्यो 5वटा मन्त्रसम्म, यो सूत्रमा जुन कुरा सुरुवात गऱ्यौँ 5वटा सूत्रसम्म त्यही विषय आउँछ। बिचमा अरू कुरा विषय खोज्नु पर्दैन भन्यो भने कुरा बुझ्न सहज हुन्छ। विषय हो, यही कुरा बताइयो यो सूत्रमा, यो श्लोकमा। अधिकरण भनेको के हो? अब यहाँ अधिकरणका कुराहरू आइरहन्छन् ब्रह्मसूत्रमा। विषयो विषयश्चैव पूर्वपक्षस्तथोत्तरं संगतिश्चेति पंचांगम शास्त्रेधिकरणं मतम। हरेक अधिकरणमा अब हामीले हिजो नै चर्चा गरिसक्यौँ। पहिलो समन्वयाध्याय, दोस्रो अविरोधाध्याय, तेस्रो साधनाध्याय, चौथो फलाध्याय, अनि प्रत्येक अध्यायमा फेरि छुट्टा छुट्टै पाउहरू, अनि हरेक पाउमा छुट्टा छुट्टै अधिकरणहरू। अब मैले चिनो लगाउन भन्छु जब पुस्तक सुरुवात हुन्छ, त्यो अगाडि सिसा कलमले पेन्सिलले लेख्ने होला, सबै लेख्न मिल्दैन। थोरै थोरै पुस्तकको छेउमा शीर्षक छुट्याएर अथातो ब्रह्म जिज्ञासा, यो सूत्रको अगाडि जिज्ञासाधिकरण, यो अधिकरणको नाम जिज्ञासाधिकरण हो भनेर बुझ्ने हो। अब पछाडि क्रमशः हामी जब सुरु गर्दछौँ त्यतिखेर हामी बताउँछौँ।
अनि त्यसपछि चाहिँ हरेक अधिकरणमा अब यो अधिकरण यहाँदेखि यहाँसम्म भनेर त्यो 5वटा सूत्र 8वटा सूत्र 10वटा सूत्रहरूको प्रकरण पनि ठ्याक्क त्यहाँ मिलाइएको हुन्छ। त्यो एउटा शास्त्र विचार गर्ने शैली। कतिपय एउटा सिस्टम भन्छ नि अचेल, एउटा सिद्धान्तमा एउटा सिलसिलामा आबद्ध नभइकन पढ्नेहरूले एक्कासी लाइब्रेरीमा गएर स्टडी गरेर ब्रह्मसूत्र पढिँदैन। यो त गुरु घरमा गएर अध्ययन गर्ने हो। अध्ययन भनेकै गुरुमुखोच्चारणपूर्वक अनुउच्चारण गर्ने हो। लाइब्रेरीमा स्टडी गरेर ब्रह्मविचार हुन सक्दैन। यो त तयारीका साथमा, श्रद्धाका साथमा, निष्ठाका साथमा र विशेष गरी कतिपय कुराहरू नलेखिएका, पुस्तकमा पढेर नपढिने, कतिपय कुराहरू त बोलीले उच्चारण नगरिने, शब्दले नभ्याइने, केवल भावनाद्वारा गुरु मार्फत ईश्वरीय ऊर्जा शक्तिपात आफूमा आउनुपर्ने पनि हुन्छ। त्यसका लागि श्रद्धालु बनेर, जिज्ञासु बनेर आफू अभिमुख भएर बस्नु पनि पर्ने हुन्छ। अनि त्यसपछि कतिपय कुराहरू खुल्छन्। अब यो सङ्गतिको कुरा गऱ्यौँ हामीले अघि। सङ्गति भनेको श्रुति सङ्गति, प्रकरण सङ्गति, अध्याय सङ्गति, पाद सङ्गति। श्रुति वचनहरूमा एक आपसमा कुरो मिल्ने नमिल्ने कुराहरू विचार गर्नु श्रुति सङ्गति पनि भयो। अधिकरण, अघिल्लो अधिकरण र पछिल्लो अधिकरणको चाहिँ अर्थ मिल्छ मिल्दैन भनेर विचार गर्नु अधिकरण सङ्गति भयो। अनि एक पाउ र अर्को पाउको बिचको सङ्गति पाद सङ्गति भयो। यसरी सङ्गतिको पनि विचार गर्दै गर्दै हामीले ब्रह्म विचारका प्रकरणलाई अगाडि बढाउँछौँ। अब यहाँ अथातो ब्रह्म जिज्ञासा भनेको छ। अब सुरुवात त गरौँ, फेरि सुरुवात नै भएन यति दिनसम्म भन्ने लाग्ला। त्यसकारण अब सुरुको मन्त्र चाहिँ मैले स्क्रिन सेयर आज तयारी अवस्थामा छैन, हजुरहरूको पुस्तक साथमा छ, धेरै छैन। पहिलो सूत्रको अब आरम्भ गरौँ। अथातो ब्रह्म जिज्ञासा, उच्चारण गर्नुहोस्। अथातो ब्रह्म जिज्ञासा। अथातो ब्रह्म जिज्ञासा सामान्य अर्थ हजुरहरूको पुस्तकमा, जो गीता प्रेसबाट प्रकाशित पुस्तक छ, यो पुस्तकमा लेखिएको आधारमा सुरुका अथ भनेको अब भनेको, यसपछि अतः भनेको यस अब यसपछि भन्ने चलन छ। अथ भनेको अब, हरेक कुरामा अथ भन्ने चलन छ पहिलेको परम्परा अनुसार। अब भनेको अत यसपछि, अब यसपछि भन्नुहुन्छ। अब यसपछि हरेक शब्दभित्रका रहस्यहरूको विचार गर्दा हामीलाई 2-4 दिन अरू लाग्छ, नआत्तिनु, यो सूत्र सकियो नठान्नु, सुरुवात भएकै छैन। अथ भनेको अब, अतः भनेको यसपछि। अब भन्नुको अर्थ के, यसपछि भन्नुको अर्थ के, हामी यसैभित्र हामी अझै धेरै धेरै मन्थन गर्ने हो। नौनी निकाल्नु छ नि। ब्रह्म जिज्ञासा भनेको ब्रह्म सम्बन्धी जिज्ञासा गर्दछौँ। जिज्ञासा भनेको जान्ने इच्छा, यति नै बुझ्नु। अहिले पिउने इच्छालाई पिपासा भन्छन्, सुन्ने इच्छा अथवा सेवा गर्नुलाई, सुन्ने इच्छालाई शुश्रूषा भन्छन्, देख्ने इच्छालाई दिदृक्षा भन्छन्, पढ्ने इच्छा पिपठिसा, जाने इच्छा जिगमिसा भने जस्तै सुन्ने इच्छालाई शुश्रूषा, जान्ने इच्छालाई जिज्ञासा। अथातो ब्रह्म जिज्ञासा, ब्रह्म सम्बन्धी जिज्ञासाको आरम्भ हुन्छ। हुन त जिज्ञासा शब्दको अर्थ जान्ने इच्छा भनेर भन्न मिल्दैन भनेर पछि ब्रह्म विचार भनेर अर्थ फेर्नुपर्छ। तर सामान्यतया जिज्ञासा भनेको जान्ने इच्छा हो। अब हामी ब्रह्म विषयक विचार गर्ने इच्छा गर्दछौँ। यसको तात्पर्य के हो त? यसले के भन्न खोज्छ त भन्दा अब ब्रह्म के हो, ब्रह्मको स्वरूप के हो, ब्रह्म कसरी प्राप्त गर्ने, प्राप्तव्य हो कि होइन कि, कहाँ छ, कस्तो छ, कसरी छ, यस शैलीमा ब्रह्म सम्बन्धी विचारको कुरा गर्ने। अब अथ शब्दको सुरुवात गरिसकेपछि अथ भनेको अब, यो त छँदैछ, हामीले अघि भनिसक्यौँ अथ भनेको अब। तर अथ शब्दको अर्थ अब यति होइन। नेपाली भाषामा अब भन्ने शब्दले हिन्दीमा पनि अब भन्छन्। हिन्दीमा अब भन्ने शब्दले, इसके बाद भन्ने शब्दले जुन कुरा बताउँछ त्यो अथले बताएर भ्याउँदैन। अथ त धेरै ठुलो अर्थ हो। एउटा मन्त्र प्रसिद्ध छ, श्लोक प्रसिद्ध छ,
योग दर्शनमा पनि हामीले पढ्यौँ होला। ओम भन्ने शब्द र अथ भन्ने शब्द चाहिँ साह्रै मङ्गलमय छन्। सुरुमा ब्रह्माजीको जब सृष्टि भयो, ब्रह्माजीले जब आफू पहिला प्रकट भएको महसुस गर्नुभयो, त्यतिखेर ब्रह्मा तपस्यामै रहनुहुन्थ्यो। तपस्यामा रहँदै गर्दा ब्रह्माजीको मुखबाट स्वाभाविक रूपमा आवाज निस्कियो अरे, प्रणवको यस्तो ओम उच्चारण गरेको ध्वनि ब्रह्माजीको मुखबाट पहिला घाँटी गला प्रस्फुटित भएर बाहिर प्रकट भयो भनिन्छ। सौरमण्डलमा सूर्यबाट एउटा भाइब्रेसन, एउटा कम्पन, एउटा कुनै साउन्ड आइरहेको छ, जसलाई आज वैज्ञानिकहरूले खोजी गर्दै जाँदा त्यो त योगीहरूले योग गर्दाखेरि उच्चारण गर्ने ओम जस्तै पो आवाज रहेछ भनेर पत्तो लगाएर नासाका वैज्ञानिकहरूले भन्ने सुनेको। हजुरहरूले मैले भन्दा बढी पढ्नुभयो होला। मैले सुनेको भन्छु अनि त्यसको एकजनाले चाहिँ लिङ्क पठाइदिन्छन्, यो त यहाँ छ भनेर। यस्तो यस्तो हुन्छ कहिलेकाहीँ। ठिकै छ त ओम यो उच्चारण पहिला ब्रह्माजीको गलाबाट भयो रे। ओम उच्चारण पछाडि सँगसँगै ब्रह्माजीले फेरि गलाबाट अथ यो उच्चारण गर्नुभयो। त्यसकारण जुनसुकै ग्रन्थको पनि आरम्भमा ओम उच्चारण गर्नु, अथ उच्चारण गर्नु मङ्गलको लागि हो। हामी मङ्गलाचरणको रूपमा ओम सहना भवतु ओम उच्चारण गर्छौँ। अनि अथ यो शब्दको पनि ग्रन्थको आरम्भमा उच्चारण गरिन्छ। यो मङ्गलका निमित्त पनि गरिन्छ। एउटा यसको अर्थ मङ्गल हो, अर्को यसको अर्थ अब सुरुवात भन्ने पनि हुन्छ। श्लोक लेख्ने हो कि त? ओङ्कारश्चाथ शब्दश्च आउँछ होला धेरैलाई त। ओङ्कारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठं भेत्वा विनिर्यातौ तस्मात् माङ्गलिका बुभौ। ओङ्कारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठं भेत्वा विनिर्यातौ तस्मात् माङ्गलिका बुभौ। ओङ्कारश्च, ओङ्कार शब्द पनि र, च भनेको र, अथ शब्दश्च भनेको अथ शब्द पनि, द्वावेतौ यसलाई द्वौ एतौ छुट्याएर पढ्दा द्वौ भनेको दुईटा, एतौ यी। ब्रह्मणः कण्ठं भित्वा, पुरा भनेको उहिले, ब्रह्मणः ब्रह्माजीको, कण्ठं भित्वा भनेको गला खोलेर, विनिर्यातौ प्रकट भए, तस्मात् त्यसकारणले, उभौ भनेको यी दुईटै, माङ्गलिकौ भनेको मङ्गलका लागि भनिन्छन्, मङ्गलाचरणको रूपमा यी बताइन्छन्। भनेको सुरुवात मङ्गलाचरणका निमित्त ओम अथ यी शब्दको उच्चारण हुन्छ। हरेक सूत्रकारले अथातो धर्म जिज्ञासा, अथातो कर्म जिज्ञासा, अथ योगानुशासनम, अथ शब्दानुशासनम, हरेक दर्शनको सुरुवातमा कुनै न कुनै रूपमा मङ्गलको रूपमा अथ शब्दको प्रयोग हुन्छ। अब एउटा अर्को पनि कोशको डिक्सनरीको एउटा श्लोक छ। मङ्गला लेख्नुहोस्, मङ्गलानन्तरारम्भ, मङ्गलानन्तरारम्भ प्रश्नकार्त्स्नेष्वथो अथ। मङ्गल अनन्तर आरम्भ प्रश्न र कार्त्स्न्य यति अर्थमा अथ शब्दको प्रयोग हुन्छ। मङ्गल अनन्तर आरम्भ ठाडो गरी लेख्दै जानुभयो भने पछाडि अर्थ लेख्न मिल्छ। मङ्गल अनि तलतिरपट्टि अनन्तर अनि आरम्भ प्रश्न अनि कार्त्स्न्य। मङ्गल भनेको मङ्गलाचरणका लागि पनि अथ शब्दको प्रयोग हुन्छ।
अनन्तर भनेको यसपछि भन्नु पर्यो भने पनि अथ शब्दको प्रयोग हुन्छ। आरम्भ सुरुवात गर्नु पर्यो, अब यो कुराको सुरुवात गर्ने, अब आजदेखिबाट खेती गर्न सुरु गर्ने भन्यो भने अथ। अब भन्नु पर्यो भने पनि मङ्गलानन्तरारम्भ प्रश्न। अब कुनै कुरा सोध्नु पर्यो भने पनि अथ भनेर सुरु गर्न सकिन्छ। कार्त्स्न्य भनेको समग्र भन्नु पर्यो भने पनि अथ शब्दको प्रयोग गर्न सकिन्छ। मङ्गलानन्तरारम्भ प्रश्न कार्त्स्ने स्वथो अथ इत्यादि धेरै प्रश्न उसमा छन्। यस प्रकार मङ्गलाचरणको रूपमा पनि अथ शब्दको प्रयोग हुन्छ। यसपछि भन्नु पर्यो भने पनि अथ शब्दको प्रयोग हुन्छ। यहाँ अथ शब्दको कुरो आएको छ। अब हामीले खास यहाँ के अर्थमा अथ शब्दको प्रयोग गर्ने त भन्दा अब भनेको यसपछि अनन्तरम भन्ने अर्थमा पनि गर्ने, मङ्गल भन्ने अर्थमा पनि गर्ने। मङ्गलाचरण त छँदैछ अगाडि, अब यसपछि भन्ने कुराको अर्थमा पनि अथ शब्दको प्रयोग गर्ने। अब अतः भनेको यस कारणले अथवा यसपछि भनेर भनिएको थियो। अतः भनेको यस कारण भनेर अब अलिकति अर्थ फेर्ने। यस कारण अर्थात् कर्म गरेका माने कर्मबाट प्राप्त हुने फल अनित्य छ अनि यो संसार अनर्थमय छ, दुःखमय छ। संसारमा भुलिरहनु भनेको जन्म मृत्युको चक्रमा भुलिरहनु भनेको चाहिँ मर्ने बेलामा पछुताउनु बाहेक केही पनि छैन। त्यस कारणले भनेको अतः भनेको त्यस कारणले, अथ भनेको यसपछि, यसपछि भनेको के पछि भन्ने कुरा हामी एकछिन पछाडि अथवा अर्को दिनमा चर्चा गर्छौँ। यसपछि अतः भनेको यस कारणले, अघि मैले अब यसपछि भन्ने अर्थ गरेका थिएँ तर त्यो होइन। अथ भनेको मङ्गला के अरे अनन्तर, यसपछि, यसपछि भन्नाले के पछि, साधन चतुष्टय सम्पत्ति पछि बिस्तारै हामी चर्चा गर्छौँ। अतः भनेको कर्मफल अनित्य छ त्यस कारणले, संसार दुःखमय छ त्यस कारणले, जन्मिँदा र मर्दा हैरान परियो त्यस कारणले। श्रद्धेय स्वामी रामानन्दजीले भन्नुहुन्थ्यो, मर्ने बेलामा टुँ गरेर शङ्ख बजाए, जन्मिने बेलामा च्याँ गरेर रोयो, अनि यो च्याँ र टुँले हैरान पार्यो भन्नुहुन्थ्यो उहाँको प्रसिद्ध शब्द। अनि अर्को पनि भन्नुहुन्थ्यो, जन्मिएपछि सानामा आमाले चाहिँ त्यो स्यार्लिस हो कि के भन्दा रहेछन्, लिटो खुवाउने हतार, मरेपछि पिण्ड खाने हतार। यो लिटो र पिण्डको चाहिँ हतारोले कहिल्यै पनि के अरे छोडेन, सताएर हैरान पार्यो। त्यस कारणले ब्रह्म जिज्ञासा भनेको ब्रह्मको विचार गर्न सुरु गर्ने भइयो। अब आज पूर्व तयारी भयो, अब फेरि भोलि गर्ने हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। नमो नमः।